धन्यवाद पितालाई, लाख लाख धन्यवाद छ म यसको नाममा, यस मुस्कु ना पिता अगयद्वारा आज मैले पिताको आशिष भिडियोहरू तपाईँको माफ प्रस्तुत गर्दैछु। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू यतिखेर थर्कोट नेसनल विकली युट्युब च्यानल हेरिरहनु भएको छ। हामी छौँ तपाईँहरूसँग सदा चाहिँ तपाईँहरूले मन पराएका भिडियोहरू पस्किने क्रममा आज पनि हामीले अलि बेग्लै खालको भिडियो तपाईँहरूको माझमा पस्किन गइरहेका छौँ। आज हामीले यस सृष्टिकर्ताको हुनुहुन्छ, उहाँले सृष्टि कसरी गर्नुभयो र यसको संरक्षण, यसको वकिल, यसको मुक्तिदाता को हुनुहुन्छ, उहाँले पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्मका अधिकांश जीवित प्राणीहरूको मुक्तिदाता कसलाई घोषित गर्नुभएको छ भन्ने विषयमा आज हामी तपाईँहरूको बिचमा पस्किन गइरहेका छौँ। र पिताले यसका नाममा हामीलाई कसरी पठाउनुभयो, किन पठाउनुभयो भन्ने विषयमा पनि हामी तपाईँहरूको माझमा केही कुराहरू पस्किन गइरहेका छौँ। यो संसारको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँले पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्मका अधिकांश जीवित प्राणीहरू फेरि पनि मर्न नपरोस्, फेरि पनि क्रुसमा टाङ्गिन नपरोस्, फेरि पनि ती जीवित प्राणीहरूले खराबी कुरा गर्न नजान, र विशेष गरेर मानिसहरू लोभ मोह कोर्द डाहाबाट अलग रहन, उनीहरू सधैँभरि असल काम गरून् भनेर उहाँले येशूलाई मरियमको कोखमा जन्म दिनुभयो। यस पिताको जीवित वचनमा उल्लेख भएअनुसार उहाँ यहुदीहरूद्वारा यरुसलेममा क्रुसमा टाङ्गिएर मर्नु पर्यो, हाम्रो लागि फाला खानु पर्यो, हाम्रो लागि कोर्रा खानु पर्यो, हाम्रो लागि रगत बगाउनु पर्यो, र उहाँ येशु प्रभु यहुदीहरूद्वारा यरुसलेममा मारिनु पर्यो, र उहाँ तिन दिनमा पिताको अगुवाईद्वारा जीवित हुनुभयो। र आज हामीले येशूका नाममा पितालाई चिन्यौँ भने, येशूका नाममा पिताले देखाएका बाटोहरू गढ्यौँ भने, हामीले येशूको नाममा पिताको अगुवाईद्वारा हिँड्यौँ भने हामी त यो धरतीमा आनन्दित र स्वर्गमा गएर अनन्त जीवन बिताउन पाउनेछौँ भनेर पिताको जीवित वचनमा उल्लेख गरेको छ। येशू नै हाम्रा मुक्तिदाता हुनुहुन्छ, येशू नै असल दागको बोट हुनुहुन्छ, त्यसको हेरचाह, त्यसको गोठमेल परमेश्वरले गर्नुभएको छ, र ती दागको बोटका हाँगाहरू हामी हौँ। जो जुन दागको बोटले असल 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 फल फलाउन सक्छ, त्यो दागको बोट अझ मौलिनेछ, त्यसलाई मलजल हालिनेछ, अझ त्यसलाई पानी हालिनेछ, र त्यसलाई अझै असल असल खालका फलहरू फलाउन दिइनेछ। जसले फल फलाउन सक्दैन त्यो हाँगा काटिनेछ, फालिनेछ, त्यसकारण तिमीहरू म जस्तै असल बन्न सक भनेर पिताको जीवित वचनमा यसो प्रभुले भन्नुभएको छ, येशूले भन्नुभएको छ। येशू मरेकाहरूबाट तिन दिनमा जीवित भइसकेपछि, बौरी उठेपछि उहाँले यौना 20:21 भनेको छ, जसरी मलाई मेरा पिताले पठाउनु भयो त्यसरी मैले तिमीलाई पठाउँदै छु, जाऊ फल फलाऊ, किनभने मेरा पिताले तिमीलाई चुन्नु भएको, यौना 15:16 मेरा पिताले तिमीलाई चुन्नु भएको, तिमीले मेरा पितालाई चुनेका होइनौ, त्यसकारण तिमीलाई मेरा पिताले मेरा नाउँमा नियुक्ति गर्नुभयो, तिमीहरू जाऊ फल फलाऊ, काम गर्दै जाऊ, असल असल काम गर, अनि तिमीले मेरा नाममा पितासँग जे माग्नेछौ त्यो पाउनेछौ भनेर पिताको जीवित वचन भनिएको छ। र फिलिमोन 1:14 भनेको छ, तिम्रो अनुमति बिना मेरा पिताले केही गर्न सक्नुहुन्न, त्यसकारण हरेक काममा तिम्रो अनुमति हुनुपर्छ, र मेरा नाममा तिमीहरूलाई चाहिँ पिताले असल असल आशिषहरू दिनुहुन्छ, किनकि तिमी असल दागका बोट भएर निक्लिनेछौ, किनकि जीवनको रोटी मै हुँ, दागको बोट मै हुँ, मेरो नाउँ बाहेक कोही पनि पितामा जान सक्दैन, जसले मलाई चिन्छ त्यो नै पिताको सिंहासनमा जानेछ, जसले मलाई चिन्छ त्यसले मेरा पितालाई चिन्नेछ, मलाई पठाउनेवालालाई चिन्नेछ, त्यसकारण तिमीहरू मेरा नाउँमा पिताको काम गरिजाऊ, र मेरा नाउँमा तिमीले मेरा पितासँग जे माग्छौ त्यो पाउनेछौ, किनकि जसले मेरा कुराहरू ग्रहण गर्छ, जसले मेरा वचनहरू ग्रहण गर्छ, ती मेरा वचनहरू ती पिताका वचन हुन्, ती
पिताले मेरो मुखमा पवित्र आत्माद्वारा दिएका वचन हुनुहुन्छ। तिमीहरू जे बोल्छौ त्यो त्यो एकदम विषयवाणी हुनेछ, त्यो अगमवाणी हुनेछ, किनकि तिमी बोलेका होइनौ, तिमीको मुखमा मेरा नाममा पिताले दिनुभएको कुरा तिमीले बोलेका हौ। त्यसमा तिमीहरू विचार गरेर बोल, पुराना सांसारिक कुराहरू त्याग, नयाँ गरी जन्मियो। जसले सांसारिक कुरा त्याग्न सक्दैन त्यो नयाँ गरी जन्मिने छैन। त्यस कारण तिमीहरू फल फलाउन जाऊ, तिमीहरू मैले देखाएको बाटोमा दौडेर जाऊ, अनि तिमीहरू असल मेरा पिताको असल सन्तान हुनेछौ। र तिमीहरूको तिमी लगायत तिम्रो घर परिवार तिमीले तिम्रो सारा संसार तिमीहरू चाहिँ तिमीहरू तिम्रो घर परिवारमा कुनै पनि अनिष्ट हुने छैन। भजन सङ्ग्रह 91:10 भनेको छ, अनिष्ट हुने छैन। त्यस कारण तिमीहरू मेरा नाममा काम गर्छ, फल फलाउँदै जाऊ। मेरो पिताको जीवित वचन भनेको छ, जसरी तिमीले पुराना सांसारिक कुराहरू त्याग्दै जानेछौ, तिम्रो मन तिम्रो मुखबाट कोही आज्ञा कुराहरू निक्लिने छैन, तिमी एकदम असल मेरा पिताको असल पुत्रको नाममा तिमीहरू सन्तान असल सन्तान हुनेछौ, मेरा नाममा काम गर्दै जानेछौ, र तिमीहरू मेरा पिताको असल सन्तान हुनेछौ। त्यस कारण मेरा पिताले भन्नुभएको कामहरू तिमी गर्छौ, पिताको जीवित वचनमा जे भनेको छ त्यो मेरा नाममा तिमीले पालन गर, जसले मलाई चिन्नेछ त्यसले मेरा पितालाई चिन्नेछ भनेर पिताको जीवित वचन भनेको छ। धन्यवाद पितालाई, मसीह यसको नाममा यदि तिमीले मेरा नाममा असल यदि तिमीले मेरा नाममा असल कामहरू गर्दै गयो भने तिमीले तिमी मेरा पिताको नजिक हुनेछौ र दाहिने हातको बाहुलीमा बस्नेछौ, जहाँ म पिताको दाहिने हातको बाहुलीमा बसेको छु। त्यसैले पिताको जीवित वचन भनेको छ, फेरि उत्पत्ति 28:17 भनेको छ, तिमीलाई आकाश र धरतीको सारा अधिकार मलाई पिताले जिम्मा दिनुभयो, त्यो जिम्मा तिमीलाई पनि दिनुभएको छ। त्यस कारण तिमीहरू जाऊ, जाति जातिहरूका जाऊ, जाति जातिलाई ठेला बनाऊ, फल फलाउँछौ, असल असल काम गर्जाऊ, र तिमीले मेरा नाममा मेरा पितासँग जे मागौला त्यो पाउनेछौ, र तिमीहरूले पिता पुत्र पवित्र आत्माद्वारा तिनीहरूलाई 32 गराएर हरेक कुराहरू सिकाउँदै जाऊ, अनि तिम्रो जीवन उद्धार हुनेछ, अनि तिमीले चालेका पाइलाहरू असल हुनेछन् भनेर पिताको जीवित वचन भनिएको छ। त्यस कारण हामीहरू हरेकले यसका नाममा पितालाई चिनौँ, परमेश्वरलाई चिनौँ, र परमेश्वरले देखाएका बाटोमा काम गरौँ, र मात्र हामी आनन्दित र अनन्त जीवन बिताउनेछौँ। आज हामीले त्यही कुरा तपाईँहरूको माझमा पस्किएका छौँ, जुन कुरा हामी तपाईँहरूको माझमा पस्किएका छौँ, ती कुराहरू पिताले हामीलाई कसरी चुन्नुभयो, किन चुन्नुभयो, केका लागि चुन्नुभयो, कसरी पठाउनु भयो भन्नेमा चुनेका छौँ, पस्किएका छौँ। ती सारा कुराहरू तपाईँहरू सुरुदेखि अन्त्यसम्म हेर्नुहोस्। पिताको जीवित वचनलाई मसीका नाममा ग्रहण गर्नुहोस्, तपाईँले ती वचनलाई आफू र आफ्ना सन्तानको लागि सुनाउँदै जानुहोस्, प्रचार गर्दै जानुहोस्, र पिताले मसीका नाममा दिनुभएको जीवित वचनलाई तपाईँको मनमा राख्नुहोस्, मस्तिष्कमा राख्नुहोस्, र सबै कुराहरू ग्रहण गर्नुहोस्, र तपाईँहरू आनन्द अनन्त जीवन बिताउनुहोस् म भन्न चाहन्छु। किनकि जीवनको बाटो यही हो, योभन्दा अर्को बाटो छैन। जसले समयमा यसु प्रभुलाई चिन्छ, जसले परमेश्वरलाई समयमा चिन्छ, उसले आनन्द अनन्त जीवन बिताउनेछ, उसलाई कुनै पनि रोगले छुने छैन, ऊ सारा रोगदेखि टाढा रहनेछ। उसको ऊ लगायत उसको सम्पूर्ण परिवार, उसको पालिका लालाबाला, उसको सारा जमिनहरूमाथि पिताले मसीको नाममा पवित्र स्वर्गदूत खटाएर स्यासुर स्याते राख्नुहुनेछ भन्ने म भन्न चाहन्छु। पिताको जीवित वचन हुने भने त्यस कारण हामी सबैले यसुलाई चिनौँ, यसु प्रभुलाई चिनौँ, परमेश्वरलाई चिनौँ, आनन्द र अनन्त जीवन बिताउँ। सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोस्, जस्तो लाग्छ त्यस्तै सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्, लाइक सेयर सब्सक्राइब गर्दै नबोल्नुहोस्, किनकि यो च्यानल तपाईँहरूको लाइक सेयर सब्सक्राइबले अगाडि बढ्नेछ, तपाईँको राय सल्लाह सुझावले अगाडि बढ्नेछ बढिरहेको छ। अझ अझ तपाईँहरूलाई हामी यस च्यानल मार्फत तपाईँले मन पराउनु भएका थुप्रै आशिषित भिडियोहरू पनि प्रस्तुत गर्नेछौँ, उठाउनुहोस्। त्यस कारण तपाईँहरू यसको जय होस्, तपाईँको भलो होस्। Bye.
पुर्याइदिनुहोस् पिता परमेश्वर, पर परौँ है विश्वास गरौँ है, पर परौँ है विश्वास गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है, त्यसै भन्दछ शैतान र दुष्ट अब त्यसै भन्दछ लगायत यस्तै वचनमा पिताको थुप्रै जीवित वचन भनेको छ, तिम्रो सांसारिक कुरा त्याग, नयाँ गरी जन्मियो, छल कपट नगर, रिस लो मोह कोर्दो त्याग, अनि मात्रै तिमी नयाँ गरी जन्मिनेछौ र तिमी मसीका नाममा मेरा सन्तान बन्नेछौ, चेला बन्नेछौ, र तिमी चेला बनिसकेपछि मेरो सन्तान बनिसके तिमी मसियान भइसकेपछि तिमीलाई मैले बल्ल पठाउनेछु भनेर पिताको जीवित वचन भनेको। अनि यसमा भनेको छ ईश्वरीय प्रकाश पाए अनुसार म गएँ, ईश्वरीय प्रकाश येशु मसीको नाममा पिताबाट आदेश भयो, फलान ठाउँमा जा त्यहाँ गर्छ सुसमाचार सुना, तैँले हेरो वचनलाई चाहिँ आगो छरी फैला भन्नुभयो। मती 28:19 भनेको थियो, 18 भनेको छ नि, जाऊ जाति जातिहरूका जाऊ चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माले तिमीलाई 32 गराऊ, र मेरा नाउँमा तिमीले जे माग्छौ पितासँग पाउनेछौ भनेको छ। धन्यवाद पितालाई म के सुनाऊ, होइन म गएर तिनीहरूका सामान्य त्यही अनुसार सुसमाचार राखेँ, मैले त्यही अनुसार सुसमाचार राखेँ जो म अन्य जातिलाई प्रचार गर्छु, जो म अन्य जातिहरूलाई हाम्रो परमेश्वरको सन्तानभन्दा बाहिरको पनि प्रचार गर्छु, मैले बाटो यही हो, सत्य बाटो यही हो, योभन्दा अर्को बाटो छैन, तिमीहरू आऊ यहीँ आऊ, किनभने तिमीहरू आनन्दित र अनन्त जीवन बिताउनलाई परमेश्वरभन्दा अर्को ठुलो छैन, येशु मसीलाई किन अनि मात्र परमेश्वरलाई किन भनेर म अन्य जातिहरू कहाँ गएर सुसमाचार प्रचार गर्छु। मती 28:18 भने जस्तै त्यस्तै मैले भने, र तर अगुवा झैँ देखा परिहरूका सामुन्ने मैले यो एकान्तमा प्रस्तुत गरेर म जस्तै अगुवा पिताले चुनेका लिटलाई नि मैले फेरि एकान्तमा लगेर भने, यसरी जानुपर्छ हामी मसीलाई चिन्यौँ र मसी हिँडेको जस्तै हिँड्यौँ भने हामी यसरी अगाडि बढ्न सक्छौँ भनेर मैले भने, र ताकि मैले जो दौडे वा दौडिरहेको छु त्यो व्यर्थ नहोस्, किनभने मैले गरेको काम व्यर्थ नहोस् भनेर मैले यो काम गरेको छु, होइन हामी हालत आयो भनेर घर नबस्छ। मैले अघि नै भने नि अहिले कति समस्या भइरहेको छ, सामान्य कुरामा रुखाखुकी लाग्छ त्यसमा दुष्ट आत्माले बढी खेल्छ, त्यता हामीले मसीह यसको नाममा चिनाउने सकभर हामीले यसको प्रभु हुनुहुन्छ भन्ने होइन, हामीले अरू शङ्का कुनै नलिने। मैले अस्ति पनि भनेको थिएँ कोरिना भाइरसको औषधि आइसक्यो, त्यो परमेश्वरका सन्तानसँग मात्रै छ, परमेश्वर सन्तानलाई कोरिना भाइरस लाग्दैन भन्दैन, रुखाखुकी लाग्छ नि जमाइ सकियो। धन्यवाद पितालाई मसीह यसको नाममा, त्यो जानेर कम्ती त त्यहाँनिर दुष्ट आत्माले प्रयोग गर्छ, पहिला जस्तो संसारी जस्तो होइन कि, हामी संसारीमा एउटा औषधि खाएर ठिक हुन्थ्यो, अब त औषधि छुँदै छुन्न, अब त मसिएनको औषधि त्यहाँ प्रयोग गर्न छुँदैन, तर पनि हामी जति हालत आउँछ त्यति शिक्षामा जुट्नु पऱ्यो कि, अहिले म सङ्गतिमा नआए पनि त हुन्थ्यो नि, जान्न चलाउँछु भने हुन्थ्यो नि, मैले उता काममा आएँ भने यहाँ आएर परमेश्वरको काम हरेक ठाउँमा, चाहे त्यो सङ्गति हो चाहे सत्सङ्ग होस्, हरेक काममा तिमी जाऊ अनि मात्रै जीवनमा उद्धार हुनेछ भनेको छ। धन्यवाद पितालाई मसिए यसको नाममा। अब हामी यसमा जाउँ, दोस्रो पत्रुसमा जाउँ। अब यहाँ पिताको जीवित वचनमा यो भन्यो, अब दोस्रो पत्रुसमा के भनेको छ है, दोस्रो पत्रुसको 1:20 जाउँ, हेर्नु हो दोस्रो पत्रुस 1:20 हजुर, धन्यवाद पितालाई मसीह यसको नाममा। दोस्रो पत्रुस 1:20 भनिएको छ, सर्वप्रथम तिमीले यो बुझ्नुपर्छ कि हामीले परमेश्वरका सन्तानले जो परमेश्वरको आराध्य छ, जो परमेश्वरको चाहिँ काम गर्ने मान्छे छ, र जो परमेश्वरका सन्तानहरू छ, उसले यो बुझ्नुपर्छ कि पवित्र धर्मशास्त्रको कुनै पनि अगमबानी, परमेश्वरका वचनहरूको अगमबानी
व्यक्तिगत व्याख्याको विषय होइन होइन, जो कुरा हुन्छ जो हामी बोल्ने गर्छौँ पिताको जीवित वर्षमा भनेको छ नि, तिमीहरू जे बोल्छौ त्यो भविष्यवाणी हुनेछ भनेको छ परमेश्वरको लिडरले, परमेश्वरको सन्तानले बोल, खराब कुरा नबोल, खराब कुरा तिमीसँग नआओस् भनेको छ। व्यक्तिगत व्याख्या विषय होइन, भेटेन एकको बिचमा व्यक्तिगत व्याख्या विषयको होइन, त्यो हामी बोलेको होइन, पिताले भन्नुभएको तिमी भएर म बोल्नेछु होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमानी आएन, मानिसले कहिल्यै पनि अगमानी बोल्न सक्दैन। जो परमेश्वरको भक्त हुन्छ, जसले यसको प्रभुलाई चिनेको छ, उसले पठाउनेवालालाई चिन्छ, अनि मात्रै उसको मुखबाट ती कुरा निक्लेछन्, ती कुरा उसको नभएर पिताको हुनेछ, यसुको हुनेछ। त्यसकारण त्यो मान्छेको व्याख्या विषयको होइन, किनकि मानिसको इच्छाबाट कुनै पनि अगमानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वर तर्फबाट बोलेका हुन्। पवित्र आत्मा होइन, परमेश्वरबाट यसु मसीहको नाममा हामीले प्रेरणा पायौँ र हामी त्यो कुरा बोलिरहेका छौँ। धन्यवाद पितालाई, मसीह यसुको नाममा होइन, जो परमेश्वरको भक्त हुन्छ। त्यसैले हामी पहिला संसारमा हुने बेलामा अरू धेरै कुरा सुन्थ्यौँ, अब परमेश्वर सन्तान भइसकेपछि एउटै कुरा सुन्छ, मसँग यसो प्रभु हुनु त म ठिक हुन्छ। जबसम्म मसँग यसो प्रभु हुनुहुन्छ भन्ने उसले विश्वास गर्न सकेन अनि कसो ठिक हुन्छ। जस्तै भन्यो नि, 12 वर्षसम्म रगत बगेको महिलाले मैले यसोको कपडा छोयो भने म ठिक हुन्छु। पावललाई झन् के गर्थ्यो भने मान्छेहरूले पिताको जीवित वचनमा छ, मान्छे बिरामी हुन्थ्यो, बिरामी हिँड्न नसकेर बिरामीलाई छुवाएर त्यो कपडा ल्याएर पावलको कपडामा त्यो कपडा छुवाएर फेरि बिरामी छुवाएर तयार हुन्थ्यो, विश्वास ठुलो ठुलो विश्वास हुन्थ्यो। पछेघाती मान्छेले चाहिँ आफू जान नसकेर ओछ्यानमा पल्टिरहेको पछेघाती लामो समयसम्म यसु त्यहाँ आइसकेपछि उसले भन्यो, म पछेघातीको बिरामी छु, म त्यहाँ जान सक्दैन, हिँड्न सक्ने मान्छे गएर रोगी मान्छे सङ्ख्या भइरहेको छ, म कसरी जाउँ भन्दा तिम्रो इच्छा भए तिमी ठिक हुनेछ भन्दाखेरि मेरो इच्छा छ भने चाहिँ उहाँले माथिबाट नै सबै त्यो घर माथिबाट नै त्यो ठाउँमा पुर्याइदिनु भएको छ, अनि पछि उसलाई र तिमी खाट उठाएर जाऊ भन्नुभएको छ। त्यो बेलामा यसुको विरोध गरेका छन्, तिमीले किन आज सपातको दिन यस्तो किन काम गर्यो भन्दाखेरि उहाँले, मैले ओछ्यान उठाएर जाऊ भनौँ कि यहीँ तिमी सजिरहौ भनौँ, त्यसकारण जे मैले गर्छु त्यो मैले गरेँ भनेर पिताले जीवित वचन भनेको छ। धन्यवाद विषय, धन्यवाद पितालाई, म चाहिँ यसको नाममा चाहिँ पिताको जीवित वचनमा त्यो व्यक्ति जाति कुरा मान्छेको होइन, त्यो मसीका नाम पिताबाट प्रेरणा पाएर मान्छेहरूले परमेश्वरबाट बोलेका शब्दहरू भनेर पिताको जीवित वचन भनेको छ। हामी जे बोल्छौँ त्यो मसीका नाममा हाम्रो मुखबाट पिताले दिएको अगमानीहरू भन्नुभएको, तिमी जे खोज्छौ त्यो तिम्रो अगमानी हो, त्यसकारण समय सुहाउँदो कुरा बोल, खराब कुरा नबोल, तिमीले भोलि के हुनेछ आजै भन्नेछौ, त्यो नै मसीको नाममा पिताबाट आएको अङ्गमानी हो, ख्याल गर भनेर पिताले जीवित वचन भनेको छ। धन्यवाद पितालाई, मसी यसको नाममा। हामी पहिलो थेस्नु कि तिमीको 13 जाउँ पच्चिसको अगाडि, पहिलो थेस्नु कि 2:13 हामी बुझ्नुभएको छ नि, मैले पिताले पहिला हामीलाई सांसारिक कुराहरू त्याग नयाँ गरी जन्मियो, अब तिमी नयाँ गरी जन्मिएपछि पिताले कहाँ पठाउनुहुन्छ त, अनि पिताले पठाउनु भयो। धन्यवाद पितालाई, म चाहिँ यसको नाममा भेट्यो 2:13 धन्यवाद परमेश्वरलाई, म चाहिँ यसको नाममा लाग्छ। यसकारण यसको निम्ति हाम्रो यसको निम्ति हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ कि तिमीहरूले हामीबाट सुनेका वचन जो वास्तवमा परमेश्वरको वचन हो, सो तिमीहरूले मानिसको वचन जस्तै होइन तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यो, जुन वचनले तिमी विश्वासीहरूमा काम गर्छौ। धन्यवाद पितालाई, मसीको पिताको जीवित वचन भन्ने यो वचन मेरो, मैले अहिले मसीको नाम पिताको अगाई अनुसार के वचन दिइरहेको छु भने, यिनी सबै कुराहरू परमेश्वरबाट आएका हुन्, मसीको नाममा परमेश्वरबाट दिइएका जीवित वचनहरू हुन्, हामी जो बोल्ने गर्छौँ त्यो परमेश्वरका वचनहरू, यसकारण यसको निम्ति हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ, मसी यसको नाममा पितालाई धन्यवाद चढाइरहन्छौँ। किन धन्यवाद चढाउँछौँ भने हाम्रो जीवनमा उद्धार होस्, हाम्रो शरीर ठिक होस्, हामीले सोचेका कुराहरू पुरा हुन् भनेर मसीको नाममा हामीले धन्यवाद चढाइरहन्छौँ। के तिमीहरूले हामीबाट सुनेका वचन जो वास्तवमा परमेश्वरको वचन हो, तपाईँहरूले अहिले वचन सुन्नुभएको छ त्यो मेरो होइन परमेश्वरको, किनभने परमेश्वरले हामीलाई मसियान गराउनु हो, हामी मसियान भयौँ, पहिला रोमी 10 नौ ग्रहण गरेपछि हामी मसियान भयौँ, र त्यो दिन पिताले छुट्टा त्यो दिनुभएको छ, कसैलाई चङ्ग्याउने मात्रै दिनु, चङ्ग्याउने मात्रै दिएकोलाई चारैबाट ठिक भइसक्यो ठिक हुन्छ, हामी हुन त सबै अधिकार छ फेरि, है मलाई यो अधिकार दिएर हुन्छ भन्ने कुरा होइन, कसलाई कति दिए ठिक हुन्छ त,
सबै शिक्षक भन्ने भए त सबै शिक्षक हुन्छ, अरू के भन्ने हो र? सबै पुलिस मात्रै भयो भनेपछि अरू के भन्ने? त्यसकारण कसैलाई पिताले जीवित बस्छन् भन्ने दिनुभएको छ, कसैलाई तङ्ग्याउने दिनुभएको छ होइन, कसैलाई अरू काम दिनुभएको छ होइन। त्यसकारण त्यो त यो वचन मेरा हुन्, जो तिमीहरूले मानिसको वचन होइन तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यो, यो परमेश्वरको वचन हो, मैले सुन्नुपर्छ, मेरो दिमागमा राख्नुपर्छ, यसु नै हाम्रो जीवन हो, यसु नै हाम्रो बाटो हो, यसु नै जीवनको रोटी हो, यसु नै दाहको बोट हो, यसु बिना हामी परमेश्वरमा जान सक्दैनौँ, यसु बिना हामी परमेश्वर सन्तान बन्न सक्दैनौँ भनेर हामीले मनमा राख्यौँ भने जो विश्वास गर्ने भाइ काम गर्छ। पिताले भन्नुभएको छ, यसैया 56:1 भन्नुभएको छ नि त पिताले, जसले सुरुदेखि अन्त्यसम्म बसेर मेरो महिमा सुन्छ त्यो पनि हाम्रो मान्छे, त्यसलाई घृणा नगर भन्नुभएको छ के किन। र त्यसमा सारमा के भन्न खोजिएको छ भने, जसले मेरा नाममा ठुला काम गर्छ भने त्यो पनि हाम्रो मान्छे हो, गर्न देऊ भन्नु पनि भएको छ। यता नदीतिर आएर चेलाहरूले भनेका छन् नि, यो लुकाम पनि छ, चेलाहरूले भनेका छन् नि, गुरुजी तपाईँको नाममा त एकजना मान्छेले भूतहरू धपाइरहेको छ, किन उसलाई हामीले चाहिँ नभन्ने, किन उसलाई अधिकार दिनुभएको छ भन्दा, त्यो तिमी चिन्ता नगर, किनभने उसले मेरा नाममा भूतहरू धपाएको छ भने उसले परमेश्वर हुनुहुन्छ भन्ने चिनेको छ, उसले मलाई चिनेको छ, त्यो उसले गरेको काम असल काम गर्न देऊ भन्नुहुन्छ। मेरो पितालाई मेसेज हुन्छ, त्यसले गर्दा जसले रोमी 10:9 ग्रहण नगरेर पनि पिताको महिमा काममा सुरुदेखि अन्त्यसम्म बसेर यसु नै प्रभु हुनुहुन्छ, यसु नै मेरो मुक्तिदाता हुनुहुन्छ, यसु नै दाहको बोटो हुनुहुन्छ, यसु नै जीवनको बाटो हुनुहुन्छ, यसु नै जीवनको रोटी हुनुहुन्छ भनेर विश्वास गर्छ र मेरा नाममा परमेश्वरले दिएका कामहरू गर्छ, जसले सांसारिक कुरा त्याग्छ त्यो पनि हाम्रो मान्छे हो, हाम्रो पिताको जीवन हुनुहुन्छ। त्यसकारण जसले यसुका नाममा झुट्टा काम गर्छ भने त्यो हाम्रो मान्छे होइन, परमेश्वर सन्तान होइन, त्यो बोलाइएको मात्र फेरि जान्छ। तर जो मसीको नाममा, जो मेरा नाममा परमेश्वरको अगुवाई अनुसार काम गर्छ त्यो हाम्रो मान्छे हो, त्यस कारण गर्न दियो। कतिपयले भन्छ नि, जस्तै रोमी 10:9 ग्रहण नगरेको मान्छे अहिले बसिदियो भने अरू वचन भन्ने मान्छेले भन्छ नि, त्यही यो मान्छे बस्यो गवाई भन्ने होला कि नभन्नु होला, गाह्रो हुन्छ भन्छ कि, किनभने उसले बुझेको हुँदैन संसारले गरी गवाई भन्ने भाइहरू, जति गवाई भन्यो ऊ ग्रहण नगर्ने मान्छे ग्रहण गर्छ क्या, सुन्छ ओहो यहाँ त जीवन रहेछ, बाटो रहेछ, मुक्ति रहेछ, त्यो सन्चो भएको छैन भने कहिल्यै सन्चो हुन्न क्या, सन्चो हुन्छ म ठिक हुन्छ। जस्तै अब्राहमले भने नि, आफू 100 वर्ष भए, श्रीमती 90 वर्ष भइन्, छोरो जन्मेको थिएन, उनको कोख बन्द थियो, अब्राहमले पनि 3 विवाह गरेका छन् नि, त्यो यो तपाईँले भेट्नु भएको छैन, अब्राहमको श्रीमती होइन नि सारा भन्ने, साराले आफ्नो घर काम गर्ने केटीलाई विवाह गर्न लगाइन् आफ्नो सन्तान नभएपछि, अनि त्यो बाटो एउटा छोरो जन्मियो, अनि फेरि अब्राहमले फेरि अर्को श्रीमती बिहा गरेका छन्, यो यता यहीमा छ उत्पत्तिमै छ, यता पछाडितिर गरेर अर्को श्रीमती बिहा गरेको छ, अनि साराबाट 125 वर्ष हुन्छ छोरो जन्मिएको छ, इसाक जन्मेपछि इसाकको श्रीमती बिहा गरी बुहारी ल्याउने बेलामा चेलालाई उसले आफ्नो घरको नोकरलाई बोलाएर, मेरा गाँटा मुनि खुट्टा राख, तँलाई म आशिष दिन्छु, यो आशिषले तैँले गएर मेरा घरयानका छोरीहरू ल्याएर यदि ल्याइनेछ भनेपछि त श्रापित हुनेछ भनेपछि, परमेश्वरसँग त्यो हेर्नु, त्यो उसले चेलाले प्रार्थना गरेर, पिता जसरी हुन्छ म अब्राहमको नोकर हुँ, तपाईँको छोरो अब्राहम हो भनेपछि उसले भन्यो सर होस् भन्दाखेरि आफ्नै घरयानको छोरीहरू छ, त्यो अस्ति भने मैले पिताको जीवित बसाउँदाखेरि भनेको थिएँ, धन्यवाद पितालाई मेसेज सुनौँ, जसले विश्वास गर्छ त्यो उसको लागि काम हुनेछ, उसले पिताको जीवित बसाउनु भनेको छ। अब यो उन्ना सुसमाचार 14:23 हेरौँ त के छ त्यो, कति बजी हेर्छ नानी, सुसमाचार यो उन्नामा जाउँ, सुसमाचार यहुन्ना 14:23 हेरौँ त, मैले खोज्दैछु धन्यवाद पञ्चायतमा त्यसको नाममा
यसले तिनीहरूलाई जवाब दिनु दिए भन्नुभयो जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालना गर्छ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुन्छ र हामी त्यस कहाँ आउँछौँ र त्यससँग जसले यसोले तिमीलाई जवाब दिए भन्नुभयो चेलाहरूलाई भन्नुभयो जसले मलाई प्रेम गर्छ जसले यसोलाई माया गर्छ त्यसले मेरो वचन पालन गर्छ सांसारिक कुरा त्याग नयाँ गरी जन्म पुरानो बिति गएको छ पहिलो कुरन्थी 3:19 हो क्या सायद पिताको गीत भनेको जस्तो जस्तो लाग्छ मलाई पहिलो कुरन्थी 3:19 भनेको त्यही नै हो जस्तो लाग्छ मलाई होइन माया गरी जसले यसुलाई ग्रहण गर्छ जसले यसको कुरा पालन गर्छ त्यो नयाँ गरी जन्मिनु छ पुरानो बिति गएको छ होइन प्रेम गर्छ पिताले त्यसलाई माया गर्नु प्रेम गर्नुहुन्छ जसले उसलाई चाहिँ माया गर्छ जसले यसुलाई चिन्छ उसलाई पिताले माया गर्नुहुन्छ र हामी त्यस कहाँ आउनेछौँ र बास गर्नेछौँ त परमेश्वरको पवित्र आत्मा हामीसँग बास गर्नुहुन्छ हामीलाई सधैँभरि ठिक हुन्छ सन्चो हुन्छ आनन्दी हुनेछौँ र मलाई प्रेम नगर्नेले मेरा पछि पालन गर्नु जसले यसुलाई चिन्दैन उसले पछि पालन गर्ने आत म जाँदिनँ धौ भएको छ भने भयो होइन जुन वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन तर मलाई पठाउनु भने पिताको जुन वचन तिमीहरूले सुन्छौ त्यो मेरो होइन यसुले भन्नुभयो त्यो मेरो होइन तर पिताको हामीले हरेक कुरा मसिया यसको नाम पितासँग मान्ने जे काम गर्दा भने पिता म के गरौँ मलाई यो अगमान्य हो म कसरी जाउँ त्यो भएर पिताको जीवित वचन भनिएको छ होइन पिताको जीवित वचन भनिएको छ यहुन्ना 20:21 भनेको छ यसु प्रभु त्यतातिर बौडी उठ्नुहुन्छ उहाँ मरेकाहरूबाट जीवित हुने बित्तिकै भन्नुभएको छ तिमीहरू जाऊ जसरी मलाई पिताले पठाउनु हो त्यसरी तिमीहरू जाऊ भनेर भनिएको छ र तिमीहरू प्रचार प्रसार गर तिमीहरू जाऊ किनभने मत्ती 28:17 हेर्नु त एकपल्ट भेटियो मत्ती 28:17 यो त छिट्टै भेटिनु पर्ने हो धन्यवाद पितालाई मत्ती यसको नाममा मत्ती 28:17 हेर्नु तिनीहरूले उहाँलाई देखेर दण्डभेद गरे तर कतिले चाहिँ शङ्का गरे 28:17 तिनीहरूले उहाँलाई देखेर दण्डभेद गरे तर कतिले चाहिँ शङ्का गरे चेलाहरू 12 चेलामा 11 चेलाले कतिले शङ्का गरे कतिले उनलाई दण्डवट गरे चिनेर दण्डवट कतिले होइन यो त मरेको मान्छे कहाँ जागेर आउँछ आउँदैन पत्रुस हेर्नुहोस् अब धन्यवाद पितालाई म त्यसको नाममा मैले महिलाले परमेश्वर काम गर्न मिल्छ कि मिल्दैन महिलाले श्रृङ्गार गर्न मिल्छ कि मिल्दैन भनेर यो मैले पिताको जीवित वचन हेर्दै जाने बेला बनाएको छु कि यो मैले बनाएको पनि छु अब यो पिता गएर अगुवा भयो भने कहिले यस्तो हुन्छ कि अब शिक्षा धेरै हुन्छ कि अब जस्तै अस्ति मैले हामीसँग कोरोना भाइरसको औषध छ कोरोना भाइरस हटाउने रोगहरू हटाउने त भने 3 मात्रै भने सुरु भने लास्टसम्म के गरेपछि हाम्रो रोगहरू हट्छन् भने चाहिँ सबै खान पाउनु भएन नि त त्यो पाउनलाई 1 हुनुपर्छ 2 हुनुपर्छ कि हो त्यो भएर अब त्यो महिला हेर्नु यसुलाई परमेश्वरको काममा सुरु आउने महिला गएको छ अन्तिम हुने महिला गएको छ फेरि त्यो पुरुषलाई भन्न खोजेन पुरुष गएन काम गरेन भन्न खोजे होइन कि यसमा अलिक पसल बुझ्दा धेरै गहिरो बुझ्नुपर्ने हुन्छ कि सुरुदेखि अन्त्यसम्म यसु प्रभुलाई यहुदीहरूले मारिसकेपछि पत्रुस यहुन्ना र मर्कुस माछा मार्न गएको छ अब यसु मरेर गए हाम्रो काम छैन भनेर माछा मार्न गएको छैन छैन मरिसक्यो यसु आउँदैन हाम्रो केही काम भयो हामी त माछा मार्न जाउँ है भनेर माछा मार्न गएको बेलामा यसु आएर तिमीले आज केही भेटेनौ जालाना माछा भेट्छ अनि पछि उनीहरू छैन गुरु होइन यहाँ त माछा मान्छे फेरि हान न जाऊ भनेर हानेपछि पछि माछा आयो होइन अनि माछा आयो भने पछि यसु प्रभु आउनुभयो धन्यवाद पितालाई मैले यसुसँग सुने हुनुहुन्थ्यो उनीहरू यसु अब छैन भने तर महिलाले अनि यसुको च्यान हेर्न पनि महिला गएको छ यसुको च्यानमा हेर्न महिला गएको छ र यसु जीवित भएर आएर पहिलो दर्शन उहाँले महिलालाई दिनुभएको छ र महिलाले यसु प्रभु आउनुभएको छ है अनि भनेर भनेको छ उसको श्रीमती आमाहरू सबैले यसु आउनुभएको छ भनेर पत्रुस कहाँ गएको छ अनि पत्रुस होइन भनेको छ माछा मार्ने गएको छ धन्यवाद पितालाई मैले जाउँ त्यो फेरि कहिले जाउँला पर्छ अब यसमा के भन्यो उनीहरू शङ्का गरे यसु प्रभु होइन आउनु भएको छैन मरिचाउनु भन्ने शङ्का गरे परमेश्वरले राम्रो लायो भने
परमेश्वरले गरेको योजना कसरी जोड्छ त ल हाम्रै भित्र पनि हाम्रो हृदयलाई परमेश्वरले राम्रो नजिकबाट हेर्नुभयो भने तानिहाल्नुहुन्छ उहाँले त्यो कसैले म जाँदिनँ होइन पिताले मलाई तान्नुहुन्न भनेर हुँदैन धन्यवाद पितालाई म चिएसम्म पिताको योजना भयो भने त उहाँले त उहाँको योजना हो नि त उता चितौनतिरको एउटा गए चिनाएको थिएँ मैले धन्यवाद पितालाई म चिएसम्म आमा श्रीमान चाहिँ शिक्षा दिन गयो श्रीमती घरमा शिक्षा दिएर घरको महिमा गरेर माथि गयो श्रीमान अनि ऊ आएर प्रार्थना गऱ्यो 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 लास्ट त सिधै आत्मा पनि माथि गयो प्रार्थना गरेपछि ऊ बाँच्यो अनि पछि सबै जनहरू फाटिसक्यो उसले भनेको मैले नेटबाट पाएको छु चाहिँ उसले के भनेको छ भने उसले के भनेको छ भने म त पितासँग कुरा गरिरहेको थिएँ किन बोलाउनु भयो मलाई तपाईँले किन बोलाउनु म त यहाँ उहाँ कस्तो मजाले गोबरिया थिएँ मान्छे के तिमी माइ जान चाहन्छु अँ म माइ जान्छु भने फेरि उठ्यो श्रीमती माथिको पिताको धन्यवाद पिताले त्यो पिताको योजना पिताले पनि त गर्नुपर्छ नि जीवित वचनमा एकजना मैले ठ्याक्कै नाम भुलेँ पितालाई थाहा छ त्यो एकजना चाहिँ उहाँको भक्त भएर हिँडिरहने चेलालाई उहाँले हिँड्दै उठाएर लानुभयो त्यो पिताका योजनाहरू हुन्छन् त्यहाँनिर कसैले म जाँदिनँ होइन म त यो धरतीमा 100 वर्ष पनि बाँचिरहने थिएँ 120 वर्ष काम गर्नु सधैँभरि काम गर्छु भन्छन् तर पिताको अगुवाई हुन्छन् उहाँले चाहनुभयो राम्रो काम गऱ्यो भने त पवित्र आत्माहरू खेलाउनुहुन्छ हिजो के अरे येसुलाई पनि त जस्तोको हातमा सुम्पी दिनुभयो व्यवस्थामा केही उसले त्यो नभई नहुनु थियो हाम्रा पापहरूको लागि उहाँ मर्नै पर्थ्यो हामी पनि फेरि सधैँ मर्दैनौँ कि हामी त येसुसँग मरिसकेका छौँ येसुको सुकुरसँग टाङ्गीसँग रोमी दशको नामकरण कसैले यहाँ मरिया छैन भनेर हुँदै हुँदैन त्यो पिताको जीवित वचन छ रोमी दशको नामकरण गर्न आदि तिमीहरू मर्यौ रोमी छको एकदेखि हेर्दै आयो भने तिमीहरू हामी चाहिँ जीवित भएका छौँ फेरि रोमी दशको नामकरण गऱ्यो भने मर्यौ यसो सँगै कुर्सी टाङ्यौ फेरि उता जीवित भएर आएको छौँ अब काम के गर्ने भन्ने आयो हो त्यही काम गर्नेमा यो हुन्न 20-21 हुनु नि जाऊ प्रचार गर अनि म ती 28 के भन्नु अनि त्यो फिलिमोन 1:21 के भन्नु भएको छ पिताले भने चौधमा तिम्रो इच्छाअनुसार म केही गर्न सक्दैन भन्नुभयो त हाम्रो इच्छा हुनु पऱ्यो यौना 15:16 तिमीले मलाई चुनेको होइनौ तिमीहरूलाई मैले चुनेको त्यहाँ फल फलाउनु जाऊ भन्नुभयो त्यहाँनिर मैले चुने जाऊ भन्नुभयो त्यहाँनिर खुटाउनु भयो अनि त्यहाँपछि यौना 20:21 जाउँ कि प्रचार गर्न जसरी मलाई पठाउनु भयो त्यसरी मैले तिमीहरूलाई पठाएको छु हामीलाई पठाउनु भएको थियो यसो प्रभुले हामी नै मसिहानो हेर्नु हामी नै यसो प्रभु हामीलाई उहाँले पठाउनु भयो सफाहतको गुरु तिमीहरू चाहिँ सफातका गुरु हौ तिमीहरू सफातका म सानो हौ भन्नुभएको थियो नि त पिताको जीवित वचन दुईवटा मैले अस्तिको छु यो लुकातिर यो मतीमा खर्चो सायद मिपेको छु तिमी चाहिँ सफातका गुरु हौ भनेर भनेको छु शनिबारको दिन सफात तिमी नै यो सुपर हो तिमीहरू जाऊ म सानो हौ कसरी मलाई पिताले पठाएको त्यसरी पठाएर जाऊ भन्नुभयो अब फेरि उता गएर फेरि मैले 1:21 के भन्नु भएको छ भने तिमीहरूलाई मैले विश्वास गरेर अझै विश्वास गरेर तिमीले अझ महान काम गर्छौ भनेर तिमीलाई मैले आवश्यकता अनुसार यो लेख्दैछु भनेको यो मैले पठाएको छु जाऊ भनियो अब किन पठाउनु भयो त 18 तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ येशूलाई दिएको त्यो अधिकार हामीलाई दिएको छ पिताको जीवित वचन भनेको छ नि मानिसको पुत्रलाई क्षमा दिने अधिकार दिएको छ त्यो भएर हामीले येशूका नाममा हामीमाथि गरेका हामीमाथि पाप गर्ने मान्छेहरू कुयागी बोल्ने मान्छेहरू हामीमा झगडा गर्ने मान्छे हामीलाई गाली गर्ने मान्छेलाई पिता मैले येशूका नाममा क्षमा दिएको छु अब के गर्नु त तपाईँ जानु सक्छौँ नि हामीले किनकि हामीलाई पनि क्षमा दिने अधिकार छ र स्वर्ग र पृथ्वीको समस्त अधिकार हामीलाई दिएको छ फेरि हामी रमाउने होइन नि हामीलाई स्वर्गाउने अधिकार छ त्यसमा अधिकार छ कहिले क्या हुन्छ भन्ने होइन नि फेरि यो त हाम्रो लागि पिताले Luka 10:20 हाम्रो लागि पिताले स्वर्गमा राम्रो घर बनाउनु भएको छ तर शैतानहरू हाम्रो बसमा छन् हाम्रो लागि स्वर्गमा राम्रो घर छ भनेर रमाउने फेरि दुष्ट शैतानहरू हाम्रो बसमा छन् भनेर हामी रमाउने जहाँ गए कि ठुला ठुला मुर्कुट्टा भुतलाई पनि म मार्छु तिनलाई नाश गर्छु भने त्यो फेरि काम छैन घमण्ड नगर्ने यसकारण जाऊ र सबै देशका जातिलाई चेला बनाऊ अघि मैले भनेको थिएँ चेला बनाऊ पिता र पुत्र पवित्र आत्माको नाममा तिमीले 32 दियो यो भने के हो त येशूलाई प्रभु परमेश्वरलाई पिता र येशू प्रभुले परमेश्वर पितालाई मरेकाहरूबाट 3 दिनमा जीवित बनाउनु भनेर तिमीले 32 दियो भनेको थियो त ग्रहण गराइदेऊ त्यसलाई उसको पालामा गोसाको पालामा पानीमा 32 लिन्थ्यो अनि यहुन्नाको पालामा होइन पानीमा 32 लिन्थ्यो यहुन्नाले येशूलाई पानीको 32 दिनुभयो अहिलेलाई यो यस्तै रहन देऊ यो यही छ बेला भनेपछि 32 लिने बित्तिकै त्यतिखेर ढोका उब्रियो माथिबाट स्वर्ग उब्रियो ढुक्कुर माथिबाट परेव आयो येशूका कुममा बस्यो अनि पुरानो करार भङ्ग भयो येशू मर्नाको दिनै पुरानो करार भङ्ग भएर नयाँ करार सुरु भयो
यसुले मोसा र यहुन्ना र मोसाको पालाको कुरालाई उहाँले रद्द गर्न होइन पुरा गर्न आउनुभयो। त्यसकारण कसैले एक किलोमिटर हिँडाउँदैन, दुई किलोमिटर हिँडियो भन्नुभएको छ। हिजो एउटाले गल्ती गर्यो भने त्यसलाई ढुङ्गाले हानेर मार भन्नुहुन्थ्यो, त्यसलाई खिचेर मार, त्यसलाई मार ढुङ्ग्याउ भन्थ्यो। अब त्यो छैन, अब म पितालाई सुम्पिदिने, उहाँले आफै गर्नुहुन्छ। धन्यवाद पितालाई म यसको नाममा। र मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाउ। हामीले भन्छौँ नि रोमी जसको नामकरण गर्यो भने साँझ शुद्ध यसरी प्रार्थना गर्ने, हिँड्दा यसरी गर्ने, खाँदा यसरी गर्ने, अनेक कुरा जस्तो तिमीले सिकाऊ, यसको नाममा सिकाऊ, मेरो नाममा सिकाऊ, पिताले के भन्यो त्यो सिकाऊ। हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा हुनेछु, म मैले तिमीलाई कहिल्यै पनि छोड्ने छैन, तिमीहरूको साथमा हुनेछु भनेर पिताको जीवित वचन भनेको। त्यसो हामी हरेक कुरा बोल्छौँ कि हाम्रा कुरा होइन, ती परमेश्वरका कुरा हुन्, मसीका नाममा पिताले हामीलाई दिनुभएको कुरा हुन्छ। त्यस कारण हामीले हरेक कुरा ख्याल्दैन। त्यही भएर हामीले भन्छौँ नि प्रार्थना गर, ए उठेर प्रार्थना गर भन्ने गर्छौँ नि। पिताले पनि अबेरसम्म नसुत, दुष्टको परीक्षामा नपर भन्नुभयो। तर हामी के गर्छौँ, कहिले कहिले प्रार्थना गर्ने मन गर्छ, प्रार्थना गर्छु मैले, ऊ हाम्रो गरेर प्रार्थना गर, उठ उठ भन्नुपर्छ मान्छे, उठ गर भनेर गर लाउनु पर्छ। अहिले जुटा आऊ, यहाँ कोही भएन न आऊ भन्नुपर्छ कि मान्छेलाई। त्यो त पिताद्वारा अगुवाई भएर आउनु पऱ्यो के, आफ्नो लागि हो। धन्यवाद पितालाई म यसको नाममा। मेरो मुखबाट निस्किएको पिताको विविध वचन अहिलेलाई तिनै वचनले सम्पूर्ण पितालाई पिताले।
मन लगा है मेरा प्यारे वचन में, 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 आहा हम भी आ गए तेरी शरण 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 में, हमको मिले सबसे आबादी, गाऊ गाऊ ना देने लगे हम उनकी गवाही, देने लगे हम उनकी गवाही, तन्मयना हो गया आज मेरा भी, तन्मयना हो गया आज मेरा भी, आहा मैं भी सुना चाहूँ तेरी बसन से, आहा मैं भी सुना चाहूँ तेरी बसन से, लगा है मेरा प्यारे बसन में, लगा है मेरा दर्शकवृन्दहरू तपाईँलाई धेरै धेरै धन्यवाद छ, किनभने तपाईँले सुरुदेखि अन्त्यसम्म यो भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरू हाम्रो साथमा रहनुहोस्, यो थर्डकोट नेसनल विकली युट्युब च्यानलको साथमा रहनुहोस्, यो च्यानलले अझ तपाईँलाई थुप्रै आशित भिडियोहरू प्रस्तुत गर्नेछ, तपाईँले चाहेका तपाईँले खोजेका तपाईँले रुचाएका भिडियोहरू अझ प्रस्तुत गर्नेछौँ, र तपाईँहरूले भिडियो हेर्नुहोस्, सरसल्लाह सुझाव दिनुहोस्, सेयर सब्सक्राइब लाइक गरिदिनुहोस्, र सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएको छ यसमा तपाईँलाई धेरै धन्यवाद छ, अझ हेर्दै जानुहोस्, र यो भिडियोमा भएका आशित भिडियोहरू मसीहको नाममा पिता गएद्वारा तपाईँको मन हृदयमा राख्नुहोस् अनि प्रयोग गर्नुहोस्, आनन्द आनन्द जीवन बिताउनुहोस् भन्ने म चाहन्छु, यसको जय होस्, तपाईँको भलो होस्।